तिमीहरूले चाहिँ यो डिफरेन्सियल इक्वेसन भन्ने कुरा म्याथमेटिक्समा पनि पढ्यो। त्यसपछि यो डिफरेन्स इक्वेसन तिमीहरूले अर्को कहाँ पनि पढ्यो त भन्दाखेरि फाइनाइट डिफरेन्स मेथड भनेर डिफरेन्स इक्वेसनको कन्सेप्टबाट तिमीले अलिअलि न्युमेरिकल मेथड्समा पनि पढ्यो। जस्तै कन्टिन्युस टाइम सिग्नलमा हामीले रिप्रेजेन्ट गर्ने बेलामा लिनियर कन्स्ट्यान्ट कोफिसियन्ट डिफरेन्सियल इक्वेसन्स भनिन्छ भने डिस्क्रिट टाइम सिस्टममा हाम्रो के छ त लिनियर कन्स्ट्यान्ट कोफिसियन्ट डिफरेन्स इक्वेसन भनिन्छ। यसको एलसिसिडिई भन्छ। अब कन्टिन्युस टाइममा डी भनेको डिफरेन्सियल हुन्छ, डिस्क्रिट टाइममा डिफरेन्स हुन्छ, अरू सेम हुन्छ। त्यसैले सर्ट फर्ममा तिमीहरूलाई एलसिसिडिई पनि लेख्छ। त्यसरी चाहिँ हाम्रो यहाँ नआउला होइन, तिमीहरूलाई सजिलोसँगै आउँछ। इभ्यालुएट द रेस्पोन्स अफ अ एलटिआई सिस्टम टु अ गिभन इनपुट एन्ड डिजाइन लिनियर फिल्टर्स। फिल्टर डिजाइन गर्नुपर्छ होइन। डिजिटल फिल्टर डिजाइन गर्ने बेलामा हामीले चाहिँ यो कन्सेप्टहरू युज हुन्छ। नोट द्याट द जेट ट्रान्सफर्म अफ द इम्पल्स रेस्पोन्स एचएन एक्जिस्ट फर अनस्टेबल एलटिआई सिस्टम्स, सो युज टु स्टडी अ ब्रोडर क्लास अफ डिस्क्रिट टाइम एलटिआई सिस्टम्स एन्ड सिग्नल्स। अब यो तिमीहरूलाई अलिक डिटेलमै गएर हेर्नुपर्ने हुन्छ होइन। अब अनस्टेबल सिस्टम, स्टेबल सिस्टम, अहिले पछि यसको रिजन अफ कन्भर्जेन्स पढ्ने बेलामा आउँछ। एलटिआई सिस्टम एन्ड सिग्नल्स बट द डिस्क्रिट टाइम फुरियर ट्रान्सफर्म हामीले पढिसकेको नि डिटिएफटी क्यान बी एप्लाइड टु स्टेबल एलटिआई सिस्टम्स ओन्ली। हेर्ने भनेपछि डिटिएफटी हामीले स्टेबल एलटिआई सिस्टम्सलाई मात्रै युज गर्न सकिन्छ भने जेट ट्रान्सफर्म हामीले अनस्टेबलमा पनि युज गर्न सकिन्छ एलटिआई सिस्टम, बिकज the DTFT exists only if the impulse response is absolutely summable, that is stable. A defined J transform भन्छ भने के लेखिन्छ the J transform of a discrete time signal xn is defined as the power series is xz equal to summation n equal minus infinity to plus infinity xn z power minus n। अब यहाँ मैले लेखिदिन्छु तिमीहरूलाई के हो त भन्दाखेरि z इक्वल होइन वास्तवमा हाम्रो के हुन्छ त आर, यसलाई हामीले चाहिँ पोलर फर्ममा लेख्ने बेलामा आर ई पावर जे ओमेगा, जे ओमेगा लेखिन्छ आर। अब त्यसको म्याग्निट्युड अब रेडियस भनौँ, यसलाई 1 गऱ्यो भने के हुन्छ त जेड इक्वल ई पावर जे ओमेगा हुन्छ। हो यो ई पावर जे ओमेगा राख त्यहाँ एक्स ई पावर जे ओमेगा भयो यहाँ होइन। अनि हो जेडको ठाउँमा ई पावर जे ओमेगा राख्यो भने के हुन्छ त ई पावर माइनस जे ओमेगा एन हुन्छ। भनेपछि डिटिएफटी भनेको के हो त एक्स ई पावर जे ओमेगा इक्वल टु समेसन एन इक्वल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी होइन एक्स एन ई पावर माइनस जे ओमेगा एन हो। भनेपछि ई पावर माइनस जे ओमेगा एनमा ई पावर जे ओमेगालाई हामीले जेड लेख्यो भनेदेखि यो रिलेसनसिपले जेड पावर माइनस एन हुन्छ, ई पावर जे ओमेगा भनेको जेड हुन्छ। भनेपछि त्यति बेला के हुन्छ त डिस्क्रिट टाइम फुरियर ट्रान्सफर्म चाहिँ जेड ट्रान्सफर्ममा कन्भर्ट हुन्छ। अनि डिटिएफटी पढ्नुको मतलब जेड ट्रान्सफर्म पनि धेरै पढिसक्यो तिमीहरूले, यसमा हुने न्युमेरिकल पनि धेरै पढिसक्यो। त्यहीँ हुने जस्तो यहाँ पनि त्यही हुने हो, इक्जाम्पलहरू मात्र आफ्नो डोमेनमा एनालाइसिस गर्ने हो। इक्वेसन 1 मैले 3.1 भने म भन्दिनँ। इक्वेसन दिस इक्वेसन इज द जेड ट्रान्सफर्म डाइरेक्ट जेड ट्रान्सफर्म बिकज इट ट्रान्सफर्म द टाइम डोमेन सिग्नल एक्सएन टु फ्रिक्वेन्सी डोमेन सिग्नल xz where z is the complex quantity, so its xn into its complex plane representation xz, and the inverse process, that is obtaining xn from xz, is called the inverse z transform। तिमीलाई ट्रान्सफर्मले टाइम डोमेन टु फ्रिक्वेन्सी डोमेन लैजाने हो, इन्भर्स ट्रान्सफर्मले फ्रिक्वेन्सी डोमेन टु टाइम डोमेन कन्भर्जन गर्ने हो भनेर त फुरियर सिरिजमा फुरियर ट्रान्सफर्ममा पनि पढेको। जे ट्रान्सफर्म पनि त्यही हो, ल्याप्लास ट्रान्सफर्ममा पनि त्यही हो। त्यही भएको पनि यहाँ धेरै चिजहरू केही पनि छैन। द इन्भर्स प्रोसेस भयो, वी क्यान राइट एक्सजेड इक्वल टु जेड अफ एक्सएन भनेको इनपुट सिग्नललाई हामीले के छ त भन्दा ट्रान्सफर्म गरेर जेड डोमेनले ट्रान्सफर्म गरेर जेड ट्रान्सफर्म हामीलाई दिन्छ भने जेड ट्रान्सफर्मबाट हामीले इन्भर्स यो जुन छ यो डोमेन होइन, यसबाट हाम्रो के छ त इन्भर्स जेड ट्रान्सफर्म लगायो भने टाइम डोमेन सिग्नल आउँछ। रिलेसनसिपमा यो भयो। यो फुरियर सिरिज फुरियर ट्रान्सफर्म पनि देखाएको मैले। फुरियर सिरिजमा एफएस लेखिन्थ्यो, फुरियर ट्रान्सफर्ममा एफ मात्रै लेखिन्थ्यो भने यहाँ जेड भयो। मैले एफ नै गरेर भने वान साइडेड युनिलेटरल एन्ड टू साइडेड बाइलेटरल जेड ट्रान्सफर्म। वान साइडेड अर युनिलेटरल जेड ट्रान्सफर्म भनेको एन इक्वल 0 टु इन्फिनिटी हुन्छ, यसलाई कजल जेड ट्रान्सफर्म पनि भन्छ, र एक्स प्लस जेड लेखिन्छ युनिलेटरल।
नाउ द क्यारेक्टरिस्टिक अफ वान साइडेड जेड ट्रान्सफर्म यो हेर्ने इक्जामको लागि डेफिनेसन हेर्ने यो हेर्ने यसलाई पनि हेर्ने यसलाई पनि हेर्ने थ्योरीमा सोध्न सकिन्छ राइट लगाइदिएँ वान साइडेड भनेको यो भयो टु साइडेड भनेर भन्यो भने माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी योभन्दा अगाडिको इक्वेसन भनेको यही भइहाल्यो टु साइडेड भयो होइन पोजिटिभ र नेगेटिभ दुवै हुन्छ वान साइडेडको क्यारेक्टरिस्टिक्स हेर्ने इट डज कन्टेन इन्फर्मेसन एबाउट द सिग्नल एक्सन फर एन इज लेस देन जिरो एन इज लेस देन जिरो भनेको एन इक्वल टु -1 -2 -3मा हामीले चाहिँ स्टडी नै गरिँदैन कुनै इन्फर्मेसनै हुँदैन त्यही भएको भएर बीमा हेर्ने इट इज युनिक ओन्ली फर कजल सिग्नल भनेको के हो त भन्दाखेरि प्रेजेन्ट र पास्ट इनपुट मात्रै हुने फ्युचर इनपुट नहुने एन इक्वल टु -1 एन इक्वल टु -2 भनेको फ्युचर इनपुट हुने हो नन कजल हुन्छ त्यही भनेको हो प्रेजेन्ट र पास्ट इनपुट मात्रै भयो भने त कजल सिस्टम हुन्छ त्यसैले बिकज ओन्ली दिज सिग्नल्स आर जिरो फर एन इज लेस देन जिरो त्यही भएको भएर लेखेको यो पोइन्ट भनेपछि तिमीहरू पहिला पढेको स्मुथली पढ्यो भने यहाँ आउँछ कजल सिग्नल जान्ने बित्तिकै यो बुझिहाल्यो सीमा हेर्ने द वान साइडेड जेड ट्रान्सफर्म एक्स प्लस जेड अफ एक्सएन इज आइडेन्टिकल टु द टु साइडेड जेड ट्रान्सफर्म अफ द सिग्नल एक्सएन युएन युएन भनेको के हो त एन इज ग्रेटर देन इक्वल टु जिरोमा वान हुने एन इज लेस देन जिरोमा जिरो हुने अब हामीले ल्याबमा पनि हेरेको थ्योरीमा पनि हेरेँ आज मैले म्याथ ल्याबमा पनि एकपल्ट रिभिजन गरेँ भनेपछि यसले गर्दाखेरि के हुन्छ यो एक्सन चाहिँ माइनस इन्फिनिटीबाट प्लस इन्फिनिटीसम्म जान्छ तर यो युएनले गर्दाखेरि के हुन्छ नेगेटिभ भ्यालुज युएनको नेगेटिभ भ्यालुजमा जिरो हुन्छ जिरो इन्टु एक्सन जति भयो भने जिरो भयो यो युएन वान हुने भनेको एन ग्रेटर देन इक्वल टु जिरोमा हो त्यति बेला यसको वान हुन्छ वान इन्टु एक्सन हुने एक्सन हुने भयो त्यही भएर हामीले यो प्रपर्टिज लेखियो अब यो तिमीहरू आफैले हेर यो आरओसी भनेको रिजन अफ कन्भर्जेन्स हो यो पछि आउँछ यो पोइन्टहरू मैले अलिकति सेल्फ स्टडी गरेँ भने स्टुडेन्टलाई सजिलो होस् भनेर लेखेको हो टु साइडेड जेड ट्रान्सफर्मलाई बाइलेटरल भन्छ यो अलि गरिहाल्यो अब रिलेसनसिप अफ जेड ट्रान्सफर्म टु द डिस्क्रिट टाइम फुरियर ट्रान्सफर्म हेर्ने अघि मैले बताइहालेँ एक्स जेड इक्वल टु दिस यो इक्वेसन भनेको जेड ट्रान्सफर्मको जेड इक्वल टु आर ई पावर जे ओमेगा आर इक्वल टु वान डाइरेक्ट गरिदियो भने आइहाल्यो सजिलो एक्स जेड सच द्याट जेड इक्वल टु आर ई पावर जे ओमेगा गऱ्यो भने आर ई पावर जे ओमेगा पावर माइनस एन अब यहाँ आइहाल्यो यसरी आर पावर माइनस एन आरलाई वान गरिदियो भने के छ त यो तिम्रो डिटिएफटी हुन्छ होइन हामीलाई सजिलो छ यो पुट आर इक्वल टु वान त्यति बेला एक्स जेड भने एक्स ई पावर जे ओमेगा इक्वल टु समिसन एन इक्वल माइनस इन्फिनिटी प्लस इन्फिनिटी एक्स एन ई पावर माइनस जे ओमेगा एन यो पनि हेर्ने यो 3.3 पनि हेर्ने यो किन फुरियर ट्रान्सफर्म डिटिएफटी पढिसक्यो पढेपछि यो रिलेसनसिप भयो 2 नम्बर 3 नम्बरमा सोध्न सकिन्छ युनिट सर्कल तिमीहरूलाई इक्जाममा सोध्दैन तर यसको बेसिक कन्सेप्ट जान्नुपर्ने हुन्छ यो हाम्रो जहिले पनि युनिट सर्कलमा म्यापिङ गरिन्छ योभन्दा बाहिर चाहिँ पोल्स पऱ्यो भने मेन पोल्स हेरिन्छ पोल्स पऱ्यो भने त्यो अनस्टेबल हुन्छ त्योभन्दा भित्र पर्नु पऱ्यो यो चाहिँ रियल भयो यो इमेजिनेरी भयो जेडको होइन जेड इक्वल ई पावर जे ओमेगा भइहाल्यो यो ओमेगा आर इक्वल टु वान गऱ्यो त्यही भएर यो आर इक्वल टु वान गऱ्यो नि त्यही भएको भएर युनिट सर्कल भनेको यो कहिले पनि नबिर्सिने अरू कुरा त्यहीँ मैले लेखेको छ एक्स जेड जेड इक्वल ई पावर जे ओमेगा गर्नै पर्ने हुन्छ जेड इक्वल टु पनि वान भयो होइन युनिट सर्कल आइहाल्यो हाम्रो रिजन अफ कन्भर्जेन्स भेरी इम्पोर्टेन्ट है यो पनि सोधिरहेको हुन्छ डिफाइन रिजन अफ कन्भर्जेन्स एन्ड एक्सप्लेन द प्रपर्टिज अफ रिजन अफ कन्भर्जेन्स सर्ट फर्ममा आरओसी भन्छ के हो त कन्भर्ज भनेको फाइनाइट भ्यालु आउने कन्डिसन के हो त कन्डिसन यहाँ हेर्ने डेफिनेसन द सेट अफ भ्यालुज अफ जेड इन द जेड प्लेन फर विच द जेड ट्रान्सफर्म कन्भर्जेस द्याट इज एक्स जेड इज फाइनाइट कन्भर्ज हुने भनेको इज कल द रिजन अफ कन्भर्जेन्स अर रिजन अफ एक्जिस्टेन्स भनेको पोल्स यदि हाम्रो यो युनिट सर्कलभन्दा या त्योभन्दा भित्र पऱ्यो भने स्टेबल हुन्छ कन्भर्ज हुन्छ त्योभन्दा बाहिर पऱ्यो भने डाइभर्ज हुन्छ यहाँ हामीले त्यसरी हेर्नु पऱ्यो है एक सेकेन्ड है यहाँ फोन तिमीहरूको
के हुनु पर्यो त भन्दाखेरि एक्सएनबाट एक्सजेड निकाल्दाखेरि जेडको कुन कुन भ्यालुजमा सेट अफ भ्यालुजमा चाहिँ एक्सजेड फाइनाइट हुन्छ, त्यसलाई रिजन अफ कन्भर्जेन्स भन्ने भयो हैन। अब त्यसपछि अहिलेकै डेफिनेसनमा एक्सजेड भयो भने जेड इक्वल ई पावर जे आर ई पावर जे ओमेगा राखिहाल्यो, यसरी आयो। यो अघिको तिमीले बुझ्छ। unnecessary condition for convergence is absolutely summability of xz z power minus n, since xz magnitude of xz z power minus n equal to magnitude of xn r power minus n, then we must have summation n equal minus infinity to plus infinity magnitude of xn r power n must be less than 0. This means this must be finite. त्यो चाहिँ के हुने भयो त, कन्भर्ज हुने कन्डिसन भयो। and the range of R for which its condition is satisfied is termed as the region of convergence or ROC of the Z transform। तर मेन डेफिनेसन यही लेख्ने अगाडिको। प्रपर्टिज अफ द रिजन अफ कन्भर्जेन्स यो एकदमै इम्पोर्टेन्ट हुन्छ। यो सबै बुकमा यसरी प्रपर्टी 1 2 भनेर लेखेको हुँदैन। यो कुनै बुकमा 4 5 वटा मात्रै लेख्छ गर्छ, मैले 8 वटा बनाएको छु होला, 8 वटा छ। यसले चाहिँ एकदमै राम्रो यो बुझ्नुको मतलब तिमीहरूले के बुझे त, जे ट्रान्सफर्म पुरै बुझ्यो नि फेरि यो प्रपर्टिज। त्यही भएर यिनीहरू प्रत्येक प्रपर्टिजको सायद मैले चाहिँ इक्जाम्पल पनि गरेको छु। यहीँ हेर्ने यी प्रत्येकको चाहिँ इक्जाम्पल छ यहाँ। यी कुन कुन प्रपर्टिज युज गर्यो, कसरी गर्ने। द रिजन अफ कन्भर्जेन्स डिपेन्ड अन द नेचर अफ द सिग्नल, त्यो जहिले पनि ट्रु हुन्छ। अल्सो डिफ्रेन्ट सिग्नल्स हेभ डिफ्रेन्ट रक्स, द्याट इज द रिजन अफ कन्भर्जेन्स। Thus, to find the inverse Z transform, we must specify the given xz so as to determine a unique xn. And the following are the properties of ROC. Property 1, the region of convergence ROC of xz consists of a ring or disk in the Z plane centered at the origin. अघि यहाँ हेरिहालियो यो origin भएर centered at the origin, ring or disk shape। त अहिले पछि आउँछ अझ डिटेलमा। Property 2, the region of convergence does not contain any pole। पोल चाहिँ पर्दैन, पोल पर्यो भने अनस्टेबल सिस्टम हुन्छ, डाइभर्ज हुन्छ। Property 3, the Z transform xz of xn converges absolutely if and only if the rock of the Z transform xn includes the unit circle। युनिट सर्कल हुनुपर्छ भनेर युनिट सर्कल मैले टपिक नै बनाएँ हैन, त्यो हुनै पर्यो। Property 4, if xn is a finite duration sequence such that n is greater than or equal to minus n1 less than or equal to n2, where n1 is less than minus infinity भनेपछि n1 फाइनाइट हुनु पर्यो, n2 पनि फाइनाइट हुनु पर्यो। n2 is less than infinity plus infinity भनेको n2 फाइनाइट हुने, बल्ल फाइनाइट रेन्ज भयो। n चाहिँ n1 र n2 रेन्जमा जान्छ, n1 पनि फाइनाइट n2 पनि फाइनाइट भयो भने बल्ल फाइनाइट ड्युरेसन sequence have finite duration length भनिन्छ। Then in this case the rock is the entire Z plane except possibly at Z equal to 0 or Z equal to infinity। याद गर्ने यसरी हाम्रो चाहिँ n को रेन्ज जुन यो समेसन छ यसमा n इक्वल -5 to +5 बन्दियो भने त फाइनाइट ड्युरेसन लेन्थ भयो। त्यति बेला त्यो किसिमको सिग्नल भयो भने त्यसको रिजन अफ कन्भर्जेन्स के हुन सक्छ त भन्दाखेरि इन्टायर जेड प्लेन हुन सक्छ र पोल पर्ने प्रोबेबिलिटी भनेको कि त ओरिजिनमा कि त इन्फिनिटीमा। त्यो बाहेकको अरू रिजन भनेको रिजन अफ कन्भर्जेन्स हुन्छ, फाइनाइट भ्यालु आउँछ। यो पनि अहिले हेरौँला। प्रपर्टी 5, इफ xn is a right sided sequence that then the rock extends outward from the outermost or the largest magnitude or the outermost finite pole in xz to infinity। भनेको अब राइट साइडेड सिक्वेन्स छ भनेको तिम्रो 0 to greater than or equal to 0 बाट एक्जिस्ट हुन्छ। n equal 0 to infinity भन्यो भने राइट साइडेड सिक्वेन्स, n equal to -1 to -infinity भनेर भन्यो भने लेफ्ट साइडेड सिक्वेन्स भयो। यो कजल भयो, यो नन कजल भयो। अब यस्तो कजल हुन्छ या राइट साइडेड सिक्वेन्स हुन्छ भने के हुन्छ त भन्दाखेरि दुईटा पोल पर्यो भने सपोज पोल चाहिँ के पर्यो त, एउटा चाहिँ z equal to 0.5 अर्को z equal to 0.7 पर्यो भने z equal to 0.7 भन्दा बाहिरमा बढी आउटर मोस्टमा के हुन्छ त इन्फिनिटीसम्म रिजन अफ कन्भर्जेन्स हुन्छ। यो पनि हेरौँ ल।
यो सबै कुराहरू अहिले इक्जाम्पलमा आउँछ है, सबैको इक्जाम्पल छ न्युमेरिकल। अनि त्यहाँबाट यसलाई फर्दर क्लियरिफाई हुन्छ। इफ एक्सन इज अ लेफ्ट साइडेड सिक्वेन्स द रक एक्सटेन्ड्स इनवर्ड फ्रम द इनरमोस्ट और द स्मलेस्ट म्याग्निट्युड नन जिरो पोल इन एक्सजेड टु जिरो, जेड इक्वल टु जिरो। ठ्याक्क यसको अपोजिट हुने भयो। राइट साइडेड छ भने सबैभन्दा हाइएस्ट म्याग्निट्युड जुन छ या लार्जेस्ट म्याग्निट्युड जुन छ त्यहाँबाट एक्सटेरियर हुने भयो अप टु इन्फिनिटी। अब लेफ्ट साइड सिक्वेन्स छ भने सबैभन्दा स्मलेस्ट जुन पोल हुन्छ त्योबाट के हुन्छ त इनर मोस्ट भनेको ओरिजिनसम्म जाने हो। रिजन अफ कन्भर्जेन्स भनेको फाइनाइट भ्यालु आउने। प्रपर्टी 7 इफ द डिस्क्रिट टाइम सिग्नल एक्सन इज अ टू साइडेड सिक्वेन्स, टू साइडेड भनेको लेफ्ट साइडेड राइट ह्यान्डेड साइडेड लेफ्ट ह्यान्डेड साइड दुवै भयो भने द रक विल कन्सिस्ट अ रिङ इन द एक्जेड प्लेन bounded on the interior and exterior by a pole, that is the rock will include the intersection of the rocks of the components। यो पनि आउँछ। प्रपर्टी 8 द रक मस्ट बी अ कनेक्टेड रिजन हो। यसको इक्जाम्पल हेर्ने बेलामा कनेक्टेड रिजन भन्ने थाहा भइहाल्छ। पोल्स एन्ड जिरोज म्याथमेटिक्समा पढेको, यता न्युमेरेटरमा जिरोज हुन्छ डिनोमिनेटरमा पोल्स हुन्छ। यो सबै कुराहरू जानेको हुनुपर्छ। तिमीहरूलाई न्युमेरिकल गर्दा फेरि पनि यो अहिले पछि आउँछ होइन, यो जान्नुपर्छ, सजिलो हुन्छ हेर्ने। ए नट इफ ए नट डज नट इक्वल टु जिरो एन्ड बी नट डज नट इक्वल टु जिरो, यो इक्वेसनमा वी क्यान एभोइड द नेगेटिभ पावर्स अफ जेड बाई फ्याक्टरिङ आउट द टर्म्स अफ बी नट जेड पावर माइनस एम एन्ड ए नट जेड पावर माइनस एन। ए कमन लियो, यसरी बनायो। पिजेड भनेको जिरोज दिने, एजेड भनेको पोल्स दिने भयो। And both are the polynomials in Z and they can be expressed in factored form as P naught by A naught Z power minus M छ, Z power minus N माथि जाँदा फेरि Z power plus N हुने भयो। Z power plus N into Z power minus N भनेको कमन लिँदा फेरि Z power N minus M हुने भयो, N minus M आयो। यसलाई खोल्दा फेरि हाम्रो यो आउँछ, हेऱ्यो भने सजिलोसँग आउँछ। अब यो प्रोसेसमा जानु परेन। Therefore xz equal to g, z power g भनेको b नट बाई a नट भयो भने यसलाई समरी गरेको समेसन k इक्वल 1 to m z माइनस zk बाई समेसन k इक्वल 1 to n z माइनस pk। z भनेको जिरोज, p भनेको पोल्स पनि हो। अब यो सबै आफै पढ, पोल्स जिरोज तिमीहरूले म्याथमेटिक्समा पढेको, यहाँ यसो अलिकति रिभ्यू मात्रै गरिदिएको हो मैले। अब इक्जाम्पलहरू यहाँ जति पनि छ सबै इम्पोर्टेन्ट। Determine the Z transform of the signal xn equal to del n. Del n is the impulse function. Impulse function भनेको ओरिजिनमा मात्रै एक्जिस्ट। del n equal to 1 at n equal to 0, del n equal to 0 for n does not equal to 0। हेर्ने xz equal to Z ट्रान्सफर्म, यो यस्तो किसिमको मैले गरेको छु डिटिएफटीमा पनि, याद गर्ने नि फेरि हो। यो जेडको ठाउँमा ई पावर माइनस जे ई पावर जे ओमेगा हुन्छ, यान भनेपछि ई पावर माइनस जे ओमेगा यान गरेर गरेको छ। भनेपछि यो मैले गरिदिइसकेको छु पहिले। तिमीहरू जसले राम्रोसँग प्रिपेयर गरेको गर्छ अब इक्जामको लागि, तिमीहरूले यो चाहिँ मैले गरिसकेको भन्छ राम्रोसँग पढ्नेले। ए सरले यहाँ पनि गरिसक्नु भएको रहेछ, ई पावर जे ओमेगा जेडको ई पावर जे ओमेगाको ठाउँमा जेड राख्नु भएको रहेछ यहाँ डिटिएफटीको चाहिँ इक्जाम्पलमा भनेर तिमीहरूले त्यही हो भन्ने। The Z transform is given by xz equal to Z transform of xn which is equal to summation n equal minus infinity to plus infinity xn Z power minus n equal to n equal minus infinity to plus infinity xn equal to del n Z power minus n। del n भनेको के हो त n equal to 0 मा मात्र एक्जिस्ट हुने हो। त्यति बेला 1 हुन्छ यो भनेपछि समेसन चाहिएन मलाई, यो चाहिँ 1 लेख्न पाइयो केमा ओरिजिनमा। ओरिजिन भनेको के n इक्वल टु 0, त्यसैले z पावर 0 भयो। z पावर 0 भनेको 1 which is equal to 1, therefore xz equal to z transform of del n equal to 1, this means del n and 1 are the z transform pair। constant आयो। रिजन अफ कन्भर्जेन्स भनेको के हुन्छ त, यसमा केही पनि छैन, त्यसैले इन्टायर जेड प्लेन इन्क्लुडिङ z इक्वल टु 0 एन्ड z इक्वल टु इन्फिनिटी। देयर इज नो पोल एन्ड जिरोज, यहाँ पोल्स पनि छैन जिरोज पनि छैन। पोल जिरो हुनको लागि त अहिलेको इक्वेसनमा जानु पर्यो, यतातिर आउँछ पोल र जिरोको कन्सेप्ट। 1 प्लस न तिम्रो अब जेडको कन्सेप्टमा नआइसकेपछि 0 इन्टु जेड गर्न पाइयो।
सेकेन्डमा हेर्ने डिटरमाइन द जे ट्रान्सफर्म एन्ड रक अफ द सिग्नल एक्सएन इक्वल टु ए पावर एन फर एन इज ग्रेटर देन इक्वल टु 0 एन्ड लेस देन इक्वल टु एन माइनस 1 एन्ड 0 अदरवाइज ए इज ग्रेटर देन 0। यो भनेको फाइनाइट लेन्थ सिक्वेन्स भयो। टोटल लेन्थ भनेको एन इक्वल टु 10 राख्यो भने 10 माइनस 1 9 भने 0 to 9 हुन्छ। फाइनाइट भयो त्यसको मतलब होइन। फाइनाइट लेन्थ सिक्वेन्स छ भने के हुन्छ भनेको त तिम्रो अब चाहिँ रिजन अफ कन्भर्जेन्स हेर्ने हो। यहाँ हेर्नु पर्यो फाइनाइट लेन्थ सिक्वेन्स छ भनेर भन्यो भने यहाँ हेर्ने होइन हो। यहाँ हेर्ने प्रपर्टी 4 मा एक्सेप्ट पोसिबली एट जेड इक्वल टु 0 और जेड इक्वल टु इन्फिनिटी यो छ कि छैन यसलाई चेक गर्ने हो। अब द जे ट्रान्सफर्म इज गिभन बाई एक्सएन को ठाउँमा ए पावर एन गर्नु पर्यो जेड पावर माइनस एन र ए पावर एन के छ त 0 to n माइनस 1 0 to n माइनस 1 0 to n माइनस 1 छ भने यसरी लिने भयो समेसन एन इक्वल 0 to n माइनस 1 ए जेड इन्भर्स पावर एन। ए जेड इन्भर्सलाई क्यापिटल ए मान्यो भने ए को पावर एन हुन्छ। ए को पावर एन भनेको कति हुन्छ त 1 माइनस ए को पावर एन प्लस 1 बाई 1 माइनस ए हुन्छ। मैले तिमीहरूलाई गरिदिइसके हो त्यो यहाँ आइहाल्यो 1 माइनस ए जेड इन्भर्सको पावर एन बाई 1 माइनस ए जेड इन्भर्स। यो मैले यो फर्मुलाहरू लेख्दैछु डिटिएफटीमा त्यही भएर कहाँबाट ल्यायो भन्ने होइन। तिमीहरूलाई मैले के लेखिदिएको थिएँ त भन्दाखेरि समेसन एन इक्वल 0 to इन्फिनिटी मैले चाहिँ 4वटा लेखिदिएको थिएँ याद छ कि छैन। 0 to इन्फिनिटी ए पावर एन म्याथमेटिक्समा पनि पढेको तिमीहरूले पावर सिरिजमा इक्वल टु 1 बाई 1 माइनस ए। ए मस्ट बी लेस देन 1 ए इक्वल टु 1 भने त 1 बाई 1 माइनस 1 0 भनेको डाइभर्ज हुन्छ भनेपछि के हुन्छ त ए मस्ट बी लेस देन 1। यहाँबाट रिजन अफ कन्भर्जेन्स दिन्छ ए को ठाउँमा जेड को ल्याङ्ग्वेजमा आउँछ। अनि अर्को समेसन एन इक्वल 0 to n क्यापिटल एन लेखेछु माथि ए पावर एन इक्वल 1 माइनस ए पावर एन प्लस 1 एन प्लस 1 बाई 1 माइनस ए यो मैले लेखिदिएको छु 1 माइनस ए। यसमा पनि ए इज लेस देन 1 हुनु पर्यो। अब यो बुझ्यो होइन यो फर्मुला भनेपछि एन माइनस 1 छ भने के छ त एन इक्वल 0 to n माइनस 1 जानु पर्यो भने क्यापिटल एन भएको ठाउँमा n माइनस 1 गर्नु पर्यो n माइनस 1 भनेपछि अब यो 1 र यो 1 क्यान्सल भयो भनेपछि त्यति बेला कहाँसम्म जाने भयो त 1 माइनस ए को पावर एन टु 1 माइनस एसम्म जाने भयो। मैले त्यही लेखेको छ त्यहाँ। अर्को एउटा नि लेखिदिएको थिएँ एन इक्वल टु n1 to n2 त्यो पनि लेखिदिएको थिएँ। 4वटा मैले फर्मुला चाहिन्छ जे ट्रान्सफर्ममा पनि भनेर भनेको थिएँ। भनेपछि डिस्क्रिट टाइम फुरियर सिरिज डिस्क्रिट टाइम फुरियर ट्रान्सफर्म जे ट्रान्सफर्ममा यो एउटा यहाँ 2टाको गरे 3टा अनि अर्को एउटा 4वटा मैले लेखिदिएको छु। त्यो हेर्ने त्यति हेरेपछि तिमीहरूलाई पुग्छ कुनै एउटा फर्ममा जान्छ। एन इक्वल माइनस इन्फिनिटी प्लस अब यहाँ हेर्ने तिमीहरूको यसमा आयो एक्स जेड इक्वल टु जेड ट्रान्सफर्ममा एफ एक्सएन इक्वल टु एन इक्वल माइनस समेसन एन इक्वल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी एक्सएन जेड पावर माइनस एन इक्वल टु एन इक्वल 0 to n माइनस 1 किन हो यसले गर्दा फेरि डिफाइन गर्यो 0 to n माइनस 1 ए पावर एन जेड पावर माइनस एन समेसन एन इक्वल 0 to n माइनस 1 ए जेड इन्भर्स पावर एन। अब ए जेड इन्भर्स भनेको प्यारेन्थेसिसमा भएको भनेको हो यहाँको यो जनरल फर्मुलाको एसँग भयो यसको ठाउँमा ए जेड इन्भर्स आउने रहेछ भनेपछि के भयो त हाम्रो यो फर्मुलासँग गयो भनेपछि 1 माइनस ए को पावर एन बाई 1 माइनस ए यो ए भनेको यहाँ चाहिँ के भयो त ए जेड इन्भर्स भयो त्यसैले 1 माइनस ए पावर एन बाई 1 माइनस ए गरेँ। अब मैले यसमा के छ त अब बुकमा जे छ रिजन अफ कन्भर्जेन्स मिलाउनको लागि मैले इन्टु जेड पावर एन बाई जेड पावर एन गरिदिएँ र बुकको इक्जाम्पल र बुकमा जे छ त्यही निकालिदिनु पऱ्यो मैले मेरो बाध्यता। अब यतिकै राखेर मैले चाहिँ यो रिजन अफ कन्भर्जेन्स लेखिदियो भने स्टुडेन्टले नबुझ्ने भएको भएर पुरै डिटेलमा गरिदिएको हो।
अब यसले खोल्यो भने जेड पावर एन माइनस ए पावर एन हुन्छ हैन। जेड पावर माइनस एन इन्टु जेड पावर एन भनेको जेड पावर एन माइनस एन भनेको जेड पावर 0 को के हुने भयो त 0 हुने भयो। अनि यो ए पावर एन मात्रै बाँकी रह्यो। यहाँ पनि के हुन्छ जेड पावर एन माइनस हैन ए जेड पावर एन इन्टु जेड पावर माइनस 1 भनेको कमन लिँदा जेड पावर एन माइनस 1 हुन्छ। जेड पावर एन माइनस 1 भयो। भनेपछि अब के छ त मैले यहाँबाट जेड पावर एन माइनस 1 कमन लिन्छु भनेपछि कति हुन्छ त यहाँ चाहिँ जेड बाँकी रहन्छ। जेड पावर एन माइनस 1 इन्टु जेड भनेको जेड पावर एन माइनस 1 प्लस 1 भनेको जेड पावर एन भयो। त्यसैले यहाँ जेड मात्रै बाँकी रह्यो। अनि यहाँ माइनस ए भयो। माइनस ए भनेपछि जेड माइनस ए बाँकी रह्यो। यहाँ माथि 1 छ भनेपछि जेड पावर एन माइनस ए पावर एन हुने भयो। अब यसको के हुन्छ रिजन अफ कन्भर्जेन्स नोट द्याट देयर इज अ पोल अफ एन माइनस 1 order एट जेड इक्वल टु 0 therefore the region of convergence is z is greater than 0. There is entire z plane except at the z equal to 0 except at the origin. Possibility at z equal to 0 or z equal to infinity भनेको थियो। यहाँ z equal to 0 पर्यो हो कि होइन हेर्ने एट n equal to 2 n equal to 1 राख्दा फेरि हुँदैन। यहाँ n को ठाउँमा यहाँ पनि 2 राख्ने यहाँ पनि 2 राख्ने यहाँ पनि 2 राख्ने 2 राख्यो जेड स्क्वायर माइनस ए स्क्वायर बाई जेड माइनस ए भयो 1 बाई जेड भयो। जेड पावर 2 माइनस 1 भनेको जेड ए जेड स्क्वायर माइनस ए स्क्वायर भनेको जेड माइनस ए जेड प्लस ए बाई जेड माइनस ए भनेपछि जेड प्लस ए बाई जेड भयो। अब पोल्स दिने भनेको यसले हो जेड माइनस 0 भयो भनेपछि जेड इक्वल टु 0 मा भयो। यहाँ मैले जेड माइनस 0 पनि त लेख्न पाएँ नि। भनेपछि पोल भनेको यसले दिने हो माथिको त 0 दिने हो मतलब भएन। डिनोमिनेटरको हेर्नु पर्यो जेड इक्वल टु 0। अब जेड जेड चाहिँ 0 भयो भने के हुन्छ त भन्दा 0 प्लस ए बाई 0 भनेको के हो त इन्फिनिटी भयो कि नै डाइभर्ज हुन्छ। त्यसैले ओरिजिन भन्दा पोल आर रिजन अफ कन्भर्जेन्स डज नट कन्टेन एनी पोल भनेर लेखेको थियो। अब के भयो त भन्दाखेरि ओरिजिनमा चाहिँ पोल पर्यो भने जेड इक्वल टु 0 भनेको ओरिजिनमा पोल पर्छ भनेपछि त्यसले चाहिँ अनस्टेबल गराउँछ। अब हाम्रो के हुनुभयो त त्यो बाहेक सबै जेड इक्वल टु 1 जेड इक्वल टु 2 जेड इक्वल टु 3 जति राखे पनि हाम्रो के हुन्छ त भन्दाखेरि फाइनाइट भ्यालु आउँछ। त्यसैले इन्टायर जेड प्लेन एक्सेप्ट एट जेड इक्वल टु 0 भनेको सबै यसरी छ हैन। इन इक्जाम्पल 3.2 प्रपर्टी 4 इज एप्लाइड मैले भनिहालेँ। द डिस्क्रिट टाइम सिग्नल इज गिभन एज एक्सएन इक्वल टु ए पावर एन युएन। यो तिमीहरूलाई डिटिएफटीमा नि गरेको छ याद गर्ने। राइट साइडेड सिक्वेन्स हो यो युएनले गर्दा। युएन भनेको के हो एन इज लेस देन 0 मा 0 हुन्छ त्यो बाहेक अरू सबैमा 1 हुन्छ। डिटरमाइन जेड ट्रान्सफर्म अफ एक्सन आरओसी। द जेड ट्रान्सफर्म इज गिभन बाई इक्वेसन त्यही भइहाल्यो। एक्सन एक्सनको ठाउँमा ए को पावर एन युएन छ ए को पावर एन युएन हो। यो युएनले गर्दा फेरि एन इज लेस देन 0 मा भनेको एन माइनस 1 माइनस 2 माइनस 3 अप टु माइनस इन्फिनिटी 0 हुने भयो। भनेपछि एनको लोवर लिमिट चाहिँ 0 भयो अप्पर लिमिट 1 भयो। एन इज 0 एन इक्वल टु 0 टु इन्फिनिटीमा के हुन्छ युएन 1 हुन्छ 1 लेख्नु परेन। त्यसैले बाँकी रहेको भनेको ए को पावर एन जेडको पावर माइनस एन यहाँ लेखियो यी युएन किन लेख्नु परेन यो रेन्जमा युएनको भ्यालु 1 हुन्छ युनिट स्टेप सिग्नलको। अब फेरि एजेड इन्भर्स आयो समिसन एन इक्वल 0 टु इन्फिनिटी एजेड इन्भर्स पावर एन भनेको 1 बाई 1 माइनस ए हो। ए भनेको एजेड इन्भर्स यहाँ लेखिदिएको छ नि त्यही हो। यो फर्मुला याद गर्नु पऱ्यो लेखेर खालको बाबा क्लास। अब त्यहाँ हेर्ने एजेड इन्भर्स भयो देयरफोर एक्सजेड इक्वल टु 1 बाई 1 माइनस एजेड इन्भर्स भयो। अब रिजन अफ कन्भर्जेन्स भनेको के हो त भन्दाखेरि हो यो ए इज लेस देन 1 हुनुपर्छ भनेको हो कि नै हो। यहाँ यो स्लाइडमा हेर्ने यसरी गरिरहेको छ ए इज लेस देन 1 ए इक्वल टु 1 हुने बित्तिकै त 1 माइनस 1 0 भयो 1 बाई 0 भनेको इन्फिनिटी डाइभर्स भयो। त्यसैले के छ त भन्दाखेरि एजेड इन्भर्स लेस देन 1 लेख्नु पर्यो। अब यहाँ भनेपछि एजेड इन्भर्स भनेको ए बाई जेड लेस देन 1 ए लेस देन जेड भनेको जेड मस्ट बी ग्रेटर देन ए। अब यो युनिट सर्कल भयो हैन। त्यसपछि यो ए भयो भनेपछि के हुन्छ त तिम्रो जेड इज ग्रेटर देन ए भनेको यो भन्दा माथि जेडको इन्टायर रिजनमा के हुन्छ त अब यो सबै यो सेडेड गरेको यो भनेको रिजन अफ कन्भर्जेन्स भयो। यो ए भयो यहाँ हो यहाँ ए लेखेको छ हेर्ने सानो यो ए लेखेको हो मैले। यो पोललाई चाहिँ क्रसले लेखिन्छ जिरोलाई चाहिँ यसरी लेखिन्छ पोल र जिरो बिर्स्यो होला। पोललाई क्रसले रिप्रेजेन्ट गरिन्छ जिरोलाई यसरी रिप्रेजेन्ट गरिन्छ।
त्यही भएर यहाँ तिमीहरूको के छ त, यहाँ क्रस छ, यो क्रस छ यहाँ ई, र यो ए लेखेको यो ए हो। भनेपछि त्योभन्दा आउटर मोस्ट सबै हुने भयो रिजन अफ कन्भर्जेन्स। त्यही प्रपर्टी 5 इज एप्लाइड भनेको त्यही छ। प्रपर्टी 5 मा हेर्ने, प्रपर्टी 5 मा हेर्ने, द रक एक्सटेन्ड्स आउटवर्ड फ्रम द आउटर मोस्ट अर द लार्जेस्ट म्याग्निच्युड द्याट टु जेड इक्वल टु इन्फिनिटी। इक्जाम्पलमा ए पावर एन एक्सएन यहाँ लेखेको पनि रहेछ। अब लेफ्ट साइडेड सिक्वेन्सको आउँछ इक्जाम्पल। Consider the discrete time signal xn equal to minus a power n u minus 1 minus 1। अब यो माइनस नलेखिन् केही फरक पर्दैन, लेफ्ट साइडेड सिक्वेन्स भयो। मान्छे के हुन्छ त, यसको के छ त प्रपर्टिज हेर्ने 6 मा हेर्ने। अब यहाँ डिस्प्ले भयो होला तिमीहरूको पनि प्रपर्टिज। इफ एक्सएन इज अ लेफ्ट साइडेड सिक्वेन्स द रिजन अफ कन्भर्जेन्स द्याट इज रक एक्सटेन्ड्स इनवर्ड फ्रम द इनर मोस्ट और द स्मलेस्ट म्याग्निच्युड नन जिरो पोल इन एक्सजेड टू जेड इक्वल टू 0। अब हेरौँ यसको पनि के छ त, जे ट्रान्सफर्म आरओसी भयो, प्लट द पोल जिरो डायग्राम भनेको यो भयो, जे ट्रान्सफर्म यो भयो। अब के छ त तिमीहरूलाई यहाँ एउटा कुरा बुझ्नु पर्यो, अर्कोमा जाऊँ, यहाँ आइसकेपछि म बताइदिन्छु। समेसन एन इक्वल माइनस इन्फिनिटी प्लस इन्फिनिटी माइनस ए पावर एन यु माइनस एन माइनस 1 जेड पावर माइनस एन, माइनस कमन लियो हामीले यो माइनसलाई। समेसन एन इक्वल माइनस 1 टू माइनस 1 ए पावर एन जेड पावर माइनस एन हो। यो बुझ्नु पर्यो। यु माइनस एन माइनस 1 भनेको रोल, मैले भन्थेँ नि इलिमेन्ट्री सिग्नल एकदम इम्पोर्टेन्ट हुन्छ भनेर। अब युएन भनेको कति हो त, युएन भनेपछि हाम्रो फिगरकै थ्रु जाउँ। यो ओरिजिन भयो, यस्तो बिग्रियो। यो ओरिजिन भयो भने नेगेटिभ भ्यालुजमा के कति हुने, 0 हुने। यहाँ मैले 0 गरेँ यसरी है। एन इक्वल टु माइनस 1 को भयो, एन इक्वल टु माइनस 2 को, एन इक्वल टु माइनस 3 को 0 भयो। एन इज ग्रेटर देन इक्वल टु 0 मा कति हुने भयो त, 1 हुने भयो, 1। यसमा पनि एन इक्वल टु 1 मा पनि 1 भयो। माथि यस्तो गरिन्छ। एन इक्वल टु 2 मा पनि 1 भयो, एन इक्वल टु 3 मा पनि 1 हुन्छ। ग्राफबाट बुझाइदिन्छु के सबभन्दा राम्रो हैन। यो एन भयो। अब यु माइनस एन भनेको के हो त, यसको रिफ्लेक्सन हो, तिमीहरूलाई पढाएको टाइम रिभर्सल। अब यु माइनस एन यो युएन भयो। फिगर पनि यही थियो डेफिनेसनमा। हेर कतिपटक पढाइरहेको छु च्याप्टर 1। यु माइनस एन मैले यहाँ माइनस गरेँ यसरी, भनेपछि के हुन्छ त, यहाँबाट ठ्याक्क रिफ्लेक्सन भएपछि यसरी आउने भयो, 1 भयो। यता यता आउने भयो। अब माइनस 1 मा पनि 1 हुने भयो, माइनस 2 मा पनि 1 हुने भयो। अब यस्तै के छ त तिम्रो अप टु माइनस इन्फिनिटीसम्म 1 हुन्छ भने एन इक्वल टु पोजिटिभमा के हुन्छ, 0 हुन्छ। एन इक्वल टु 1 मा 0 भयो, एन इक्वल टु 2 मा 0 भयो। मैले 1 2 नलेखे पनि बुझ्ने, एन इक्वल टु 3 मा 0 भयो। यो भयो भने अब यु माइनस एन माइनस 1 भयो भने तिमीहरूको के हुन्छ त, हो यहाँ पनि यो ओरिजिन छ, यो ओरिजिनमा पनि 0 हुन्छ, यहाँ पनि 0 गरेँ भनेपछि माइनस 1 मा 1 माइनस 2 मा 1 भनेपछि अब यो कहाँसम्म जान्छ त, अप टु माइनस इन्फिनिटीसम्म 1 हुन्छ। त्यसैले गर्दा फेरि रेन्ज के भयो त, त्यही भएकोबाट फन्डामेन्टल कन्सेप्ट जान्नुपर्छ भनेको यसरी। त्यही भएकोबाट यहाँ एन इज माइनस इन्फिनिटी, एन इक्वल टु माइनस इन्फिनिटी टु माइनस 1 गरेको। त्यति बेला यु माइनस एन माइनस 1 को भ्यालु कति हुने रहेछ, 1 हुने रहेछ। लेख्नु परेन। त्यसैले ए को पावर एन जेड को पावर माइनस एन भनेको ए जेड इन्भर्स पावर एन भयो। तर हामीलाई के थाहा छ त भन्दाखेरि, हामीलाई के थाहा छ त, हो यहाँ दिएकोबाट एनको चाहिँ नेगेटिभमा थाहै छैन। एन इक्वल 0 टु इन्फिनिटी, एन इक्वल टु 1 टु इन्फिनिटीको नि हुन्छ, त्यो पनि गरिदिएको। समेसन एन इक्वल 1 टु इन्फिनिटी, अब यो आइहाल्यो कि यहाँ ए को पावर एन छ भने कति हुन्छ,
खोल्ने a को पावर 1 n इक्वल टु 1 मा प्लस a को पावर 2 प्लस a पावर 3 प्लस a पावर 4 प्लस डट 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 भयो। यो यसको पनि खोल्ने यहाँ, यसलाई पनि हेर्ने। n इक्वल टु 0 मा a को पावर 0 भनेको a को पावर 0 भयो, a को पावर 0 भनेको 1 हुन्छ, थाहा छ तिमीहरूलाई। प्लस a पावर 1 a प्लस a पावर 1 प्लस a पावर 2 प्लस a पावर 3 प्लस अब यो कहाँ गयो त अप टु प्लस इन्फिनिटीसम्म गयो। अब मैले यहाँ के गर्छु त a लाई मैले कमन लेखिदिन्छु। अब a लाई मैले कमन लिएँ भने के आउँछ त ए आयो कि नै? a लाई कमन लियो भने 1 प्लस a प्लस a स्क्वायर प्लस a क्यूब प्लस अब डट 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 अप टु इन्फिनिटी। यहाँ पनि यो के हो त a पावर 0 भनेको 1 हो कि नै? a पावर 0 भनेको 1 हो, 1 प्लस a स्क्वायर प्लस a क्यूब भयो। त्यो छ भने 1/1 माइनस a लेख्न पाइयो भने अब यहाँ कति हुन्छ त a इन्टु 1/1 माइनस a भयो भनेपछि के लेख्न पाइयो त यो a भनेको यो त आइहाल्यो इन्टु यो भनेको 1/1 माइनस a। अब मैले यहाँ 1 लेख्नु परेन, a इन्टु 1 भनेको 1 a भइहाल्यो, 1/1 माइनस a बाई a माइनस a भयो। हो यो आउने रहेछ, त्यही आउँछ अहिले है। अब हाम्रो त्यही आएको हुन्छ र मैले त्यही लेखेको छु। यहाँ हेर्ने, यहाँ के छ त अब n लाई के छ पुट n इक्वल टु माइनस n गरिदिएको, माइनस n इक्वल टु n गर्ने। माइनस n इक्वल टु n गऱ्यो भने के छ त n इक्वल टु माइनस इन्फिनिटी भनेको यहाँ प्लस इन्फिनिटी हुन्छ, n इक्वल टु माइनस 1 भनेको प्लस 1 हुन्छ। अब एसेन्डिङमा गरे पनि डिसेन्डिङमा हामीले गरे पनि एउटै हो समेसन, त्यसैले n इक्वल 1 टु इन्फिनिटी होइन। ए इन्भर्स जेड हुन्छ। यहाँ हो यहाँ इन्भर्स छुटेछ है, यहाँ पुटिङ माइनस n इक्वल टु प्लस n यहाँ लेखिदिइसकेछ हो। यहाँ ए इन्भर्स जेड हुने हो, विच इज इक्वल टु माइनस समेसन n इक्वल 1 टु इन्फिनिटी ए इन्भर्स जेड पावर n। यो भनेको के छ त a बाई 1 माइनस ए भनेको ए इन्भर्स जेड बाई 1 माइनस ए भनेको ए इन्भर्स जेड माइनस ए इन्भर्स जेड बाई ए इन्भर्स जेड कमन लियो भने यसमा ए जेड इन्भर्स माइनस 1 हुन्छ, विच इज इक्वल टु माइनस 1 बाई ए इन्भर्स जेड र ए इन्भर्स जेड क्यान्सल भएपछि ए जेड इन्भर्स माइनस 1 हुन्छ, माइनस 1 त्यहाँ छुटेछ, फोटो खिच्ने बेलामा छुटेछ है। यहाँ ए जेड इन्भर्स माइनस 1 हुन्छ, हामीलाई सजिलो भयो। माइनस 1 बाई ए जेड इन्भर्स भनेको 1 बाई जेड, त्यसैले ए बाई जेड माइनस 1 विच इज इक्वल टु जेड कमन लियो भने ए माइनस जेड हुन्छ, यहाँ जेड माथि जान्छ त्यसैले माइनस जेड बाई ए माइनस जेड हुन्छ होइन। भनेपछि हाम्रो कति भयो त हाम्रो यति आयो, ए पावर n भनेको ए बाई 1 माइनस ए हो। यो फर्मुला लगाएको यहाँ यो मैले प्रुफ पनि गरिदिएँ तिमीहरूलाई होइन। भनेपछि कति भयो त अब मैले यसलाई माइनस कमन लिएँ तल भनेदेखि जेड बाई जेड माइनस ए हुन्छ, जेड बाई जेड माइनस ए भयो। यहाँ इक्जाममा यहाँ माइनस दिएन भनेदेखि यहाँ माइनस आउँछ, माइनस जेड बाई जेड माइनस ए आउँछ, केही फरक पर्दैन। रिजन अफ कन्भर्जेन्स भनेको ए इन्भर्स जेड इज लेस देन 1, यहाँ आएको छ ए इन्भर्स जेड इज लेस देन 1 भयो, जेड बाई ए भयो लेस देन 1, जेड इज लेस देन ए, देयरफोर द रक इज जेड इज लेस देन ए हो। यो पोइन्ट ए छ यहाँ फिगरमा हेर्ने हो, यहाँ पोल छ, क्रस गरेको छ ए भने त्यो भन्दा के छ त यो पिलो जेड इक्वल टु 0 सम्म रिजन अफ कन्भर्जेन्स हुने भयो।
अब जेड माइनस ए भयो, यहाँ दुईवटा पनि आउन सक्छ होइन। अब सपोज एउटा ए भयो अर्को बी भयो, सच द्याट बी इज ग्रेटर देन ए भयो भनेदेखि स्मलेस्ट पोल भनेको ए हुन्छ। जुन स्मलेस्ट पोल हुन्छ त्योभन्दा इनर मोस्टमा हाम्रो कहाँसम्म जेड इक्वल टु 0 सम्म जान्छ। प्रपर्टी 6 इज एप्लाइड। अब यहाँ ए पावर एन युएन प्लस बी पावर एन यु माइनस एन माइनस 1, यो तिमीहरूको चाहिँ अब आफैले पढ्ने, यो दुईटाको कनेक्टेड रिजन हुन्छ यी होइन। यसमा पनि केस हुन्छ, यो चाहिँ राइट हुन्छ, स्टेबल हुन्छ, यो अनस्टेबल हुन्छ। अब यो केसेसहरू राम्रोसँग पढ्ने, आफैले बुझ्छ तिमीहरूले, नबुझ्ने भनेको यहाँ छँदै छैन। यति डिटेलमा पढाइरहेको छु। एउटा इक्जाम्पल चाहिँ मैले छोडिदिएँ, आफैले पढ्ने सेल्फ। द इन्भर्स जेड ट्रान्सफर्म, द प्रोसिडर फर obtaining a signal from z domain to the time domain is called inverse z transform. We have xz equal to summation k equal minus infinity plus infinity xk z power minus k. यहाँ अहिले छुट्टै लिएर आउनु पर्ने भएको भएर मैले यहाँ के को यानको ठाउँमा के राखेको, अहिले यहाँ केही फरक पर्दैन। मल्टिप्लाइङ इक्वेसन दिस बाई z power n minus 1 and take integral with a counter clockwise contour around भनेको साइक्लिक इन्टिग्रल लिनु पर्यो the origin such that the contour encloses the origin and lies in the region of convergence of xz. We get कची इन्टिग्रल थ्योरम पढेको तिमीहरूले म्याथमेटिक्समा, त्यो हामीले एप्लाई गर्ने यसमा। मैले त्यति मात्रै भन्छु, अहिले केही हुँदैन। डिटोल लगाइदियो नि, डिटोल मामुलाई बोलाऊ। अब हेर्ने यहाँ जेडलाई यसमा जेड पावर एन माइनस 1ले मल्टिप्लाई गर्यो र साइक्लिक इन्टिग्रल होइन, क्लोज कन्टुर भनेको काउन्टर क्लकवाइजमा गयो। अझ डिरेक्सन पनि देखाएको, यहाँ मिलेन यसरी काउन्टर क्लकवाइज, एरो हेड जस्तो एरो हेड हो यो, मैले काउन्टर क्लकवाइज एरो हेड देखाएको यहाँनिर। सी भनेको साइक्लिक या कन्टुर इन्टिग्रेसन, डिजेड भइहाल्यो। अब यो साइडमा पनि मैले त्यही गरेको छु। जेड पावर एन माइनस 1 र जेड पावर माइनस के गर्दाखेरि जेड पावर एन माइनस 1 माइनस के भयो। यसलाई मिलाउँदाखेरि यो समेसन बाहिर आयो, एक्स के पनि बाहिर आयो भनेपछि यति आयो। कची इन्टिग्रल थ्योरमबाट के छ त हाम्रो 1/2 पाइजे, यो चाहिँ फर्मुला कची इन्टिग्रल थ्योरमको। साइक्लिक इन्टिग्रल जेड पावर एन माइनस 1 माइनस के डिजेड इक्वल टु 1 फर के इक्वल टु 1, 0 फर के डज नट इक्वल टु 0। 1 भनेको के हो त, डेल एन माइनस के हो। के इक्वल टु एन भनेको के हो त, डेल एन माइनस के। डेल एन माइनस के इक्वल टु 1 फर एन माइनस के इक्वल टु 0। एन माइनस के इक्वल टु 0 भनेको एन इक्वल टु के या के इक्वल टु एन। त्यही भएर यो लेख्नु र डेल एन माइनस के लेख्नु एउटै हो। तिमीहरूलाई थ्योरी हेर त कति इम्पोर्टेन्ट छ इलिमेन्ट्री सिग्नल, युनिट स्टेपको होइन, युनिट इम्पल्स फङ्सनको आयो भनेपछि के भयो त। अब यो साइडमा हामीले के लेख्न पाइयो त, यसको ठाउँमा हेर्ने साइक्लिक इन्टिग्रल जेड पावर एन माइनस 1 माइनस के डिजेड इक्वल टु 2 पाइ जे डेल एन माइनस के। यहाँ हेर्ने अब सरी यहाँ हेर्ने साइक्लिक इन्टिग्रल जेड पावर एन माइनस 1 माइनस के डिजेड, यहाँ जेड पावर एन माइनस 1 माइनस के डिजेड यो छ भने 2 पाइ जे यता जानु पऱ्यो नि त। 2 पाइ जे इन्टु 30, 2 पाइ जे इन्टु डेल एन माइनस के भयो भनेपछि मैले यहाँ के गर्न पाएँ त, यतिको ठाउँमा 2 पाइ जे इन्टु डेल एन माइनस के गर्न पाएँ। यहाँ 2 पाइ जे इन्टु डेल एन माइनस के गरेको छ भने त्यति बेला के छ त, लेफ्ट ह्यान्ड साइड के छ त हाम्रो हेर्ने। लेफ्ट ह्यान्ड साइड भनेको यहाँ हाम्रो यो छ होइन। दिस इक्वल टु राइट ह्यान्ड साइडमा के हुन्छ त, एन इक्वल टु के इक्वल टु एन एउटा मात्रै भ्यालुमा एक्जिस्ट छ भनेपछि हो यो मलाई समेसन चाहिएन। के इक्वल टु एनमा हो भने एक्स के भनेको एक्स एन लेख्न पाएँ मैले। यहाँ एक्स एन 2 पाइ जे एक्स एन डेल एन माइनस के भयो, 2 पाइ जे डेल एन माइनस के, यो भनेको एक्स एन मात्रै हुन्छ यो होइन। के त भन्दाखेरि डेल एन माइनस के भनेको के हुन्छ त, एन इक्वल टु केमा मात्रै एक्जिस्ट हुने हो या के इक्वल टु एनमा मात्रै 1 हुन्छ भनेपछि समेसन चाहिएन। के इक्वल टु एन भनेपछि यसको 1 हुन्छ र यहाँ चाहिँ के इक्वल टु एन गर्दाखेरि एक्सएन हुन्छ। त्यसैले यो पुरै भनेको एक्सएन मात्रै आयो अनि यो 2 पाइ जे भयो। देयरफोर एक्सएन इक्वल टु 1/2 पाइ जे, 2 पाइ जे यता गयो
साइक्लिक इन्टिग्रल xz z पावर n - 1 dz। यसको अल्टरनेट मेथड पनि थियो, मैले त लेखिनँ है पहिलेदेखि। अब अरू बुकमा अर्को एउटा मेथडबाट पनि गर्न सकिन्छ, यो तिमीहरूलाई सोध्न सक्छ इक्जाममा। र मेथड्स अफ द इन्भर्जन अफ जेड ट्रान्सफर्म यो तिमीहरूले पहिले पढिसकेको छ, लङ डिभिजन मेथड। त्यस्तै तिमीहरूले पार्शियल फ्र्याक्सन एक्सपान्सन मेथड पनि पढेको छ, र यो चाहिँ तिमीहरूलाई आफैले सेल्फ स्टडी गर्ने, इक्जाममा आउन सक्छ। यहाँ मैले जुन इक्जाम्पल गरेछ त्यो चाहिँ एटलिस्ट राम्रोसँग हेर्ने। ल यति गरेपछि भयो। यो एउटा बुझेन भने मलाई सोध्ने फेरि। निकाल्नु भने सजिलो हुन्छ सर। हजुर तिमीहरूले नसक्ने, तिमीहरू पढेको छैन र? पढेको छ त यो त, पार्शियल फ्र्याक्सन एक्सपान्सन पार्शियल फ्र्याक्सन पढेको छैन र? मलाई त्यति भन त। सुनिल पार्शियल फ्र्याक्सन पढेको हो कि नै? पढेको सर। त्यसपछि यहाँ हेरेपछि बुझ्छौ के, तिमीहरूले यहाँ थ्योरी पनि पुरै पढेको त हो सर, तर इक्जाम नजिकै गर्दा पढेको कुरा पनि कस्तो कस्तो हुँदो रहेछ के। ल ल ठिकै छ, त्यसो भए पनि बताइदिउँ ल। कन्टुर इन्टिग्रेसनको आफै हेर। कन्टुर इन्टिग्रेसन छिटो गरौँ भनेर मैले यहाँ हेर्ने है। अब तिमीहरूको हो यो याद गर्नु पर्यो, न्युमेरेटर डिनोमिनेटर, यो जिरोज, यो पोल्सको पोलिनोमल भयो जिरोको लागि, यो पोल्सको लागि भयो। अब हामीले चाहिँ यहाँ इम्प्रोपर ऱ्यासनल फङ्सन हो, यो यहाँ गयो भने ए नट डज नट इक्वल टु 1 वी क्यान अब्टेन, योभन्दा अगाडि पनि गरेको छ। अऱ्यासनल फङ्सन यहाँ नै ऱ्यासनल इऱ्यासनल जान्नुपर्छ। अऱ्यासनल फङ्सन अफ द फर्म अफ इक्वेसन 3.19 इज कल्ड प्रोपर इफ an does not equal to 0 and m is less than n, m is always less than n हुनु पर्यो। त्यो भयो भने प्रोपर या ऱ्यासनल फङ्सन या प्रोपर फङ्सन भन्छ। त्यो भएन भने के छ त, m is less than n बनाउनै पर्छ एट एनी कस्ट। अब m is greater than equal to n भयो भने के हुन्छ, ग्रेटर देन अनि इक्वल टु उता उता बाथरुममा छ। अब त्यो भयो भने के गर्ने त, हामीले यसरी पोलिनोमल प्रोपर फङ्सनमा बनाउनु पर्छ। यसको इक्जाम्पल पनि कतै छ कि जस्तो लाग्छ है, नभएदेखि यो डेप्थमा तिमीहरूलाई आउँदैन। यो तिमीहरूको चाहिँ इलेक्ट्रोनिक्स र कम्प्युटरले पढ्छ, डिजिटल सिग्नल एनालाइसिस एन्ड प्रोसेसिङ भन्ने। त्यसको लागि हो तिमीहरूले डिस्टिङ पोल्स र मल्टिपल अर्डर पोल्सको मात्रै हेर्दामा हुन्छ। अब डिस्टिङ अर्डर पोल्स, मल्टिपल अर्डर पोल्स, कम्प्लेक्स पोल्सको पनि सोध्छ। अब कम्प्लेक्स पोल्सको मैले राखेको छैन यहाँ, त्यो तिमीहरूलाई पर्दैन त्यो डेप्थमा। सपोज दे आर द पोल्स p1 p2 pn आर all distinct poles, we have xz by z equal to a1 by z minus p1 plus a2 by z minus p2 plus ak by z minus pk plus अब यहाँ up to an by z minus pn। an, a1, a2 they are the coefficients and we have to determine the coefficients. Determine the inverse z transform of the signal xz equal to 1 by 1 minus 1.5 z inverse plus 0.5 z per minus 2। इसको सोल्युसन भने फर्स्ट वी इलिमिनेट द नेगेटिभ पावर्स बाई मल्टिप्लाइङ न्युमेरेटर एन्ड डिनोमिनेटर बाई जेड स्क्वायर। यहाँ जतिको छ त्यतिले गर्नु पर्यो। यो प्रोपर छ, यसको जेडको पावर 0 छ, यसमा 1 इन्टु जेड पावर 0 गर्न पाइन्छ। जेड पावर यहाँ तिम्रो चाहिँ 2 हुन्छ बेसिकल्ली होइन। अब यो जेडको पावर लिएर आएपछि फेरि यो पोजिटिभ पावरमा लिएर जाँदा फेरि के भयो त, हाम्रो चाहिँ जेड स्क्वायर बाई जेड स्क्वायर माइनस 1 माइनस जेड 1.5 जेड प्लस 0.5। यहाँ तिम्रो के छ त, हो यो यन हो, यन इक्वल टु 2 छ, एम इक्वल टु 0 छ, 1 इन्टु जेड पावर माइनस 0 हुन्छ, त्यसैले 0 गर्न पाइयो। अब जेड स्क्वायर कमन लेखिदियो भने जेड स्क्वायर बाई यताबाट जाने बेलामा क्यालकुलेटरबाट पनि आउँछ एक्स स्क्वायर प्लस बिएक्स प्लस सी, क्यालकुलेटर डाइरेक्ट हान, एउटा पोल 1 आउँछ अर्को 0.5 आउँछ, त्यसैले जेड माइनस 1 जेड माइनस 0.5 भयो। अब मलाई चाहिने भनेको एक्स जेड बाई जेड हो। यहाँ हेर्ने तिमीहरूलाई एक्स जेड बाई जेड इक्वल टु हो, त्यसैले एक्स जेड बाई जेड बनाउनु पर्यो, यो कहिले बिर्सिनु भएन। भनेपछि अब यो यहाँबाट जेड इन्टु जेड गर्ने, जेडलाई तल लिएर गयो, एक्स जेड बाई जेड भनेपछि माथि जेड मात्रै बाँकी रह्यो, त्यसैले जेड बाई
z minus 1 z minus 0.5 भयो which is equal to a1 by z minus 1 plus a2 by z minus 0.5 भयो हो। अब यो किसिमले गरे पनि भयो। यहाँ तिमीलाई थाहा छ एकपटक एकपटक चाहिँ यसलाई 0 बनाउने, अर्को पटक यहाँ z minus 1 लाई 0 बनाउने, एकपटक z minus 0.5 लाई 0 बनाउने हो। यसरी यहाँ गर्न सकियो। z equal to 0.5 राख्यो, अर्कोपटक z equal to 1 राख्यो इक्वेसनमा हैन। हामीले गर्न सकिहालिन्छ। नभए सबभन्दा सजिलो म तिमीलाई यहाँबाट गराइदिन्छु। अल्टरनेटिभ मेथड जुन भनेको छ यहाँबाट अझ सजिलो हुन्छ। a1 and a2 मल्टिप्लाइङ इक्वेसन अब हेर्ने केही गर्नु पर्दैन हो। यो फर्मुला याद गर्ने ak इक्वल टु z माइनस pk इन्टु xz बाई z एट z इक्वल टु pk। pk भनेको एकपटक चाहिँ पोल्स हो, एकपटक 1 अर्को पटक चाहिँ 0.5 लिन पाइयो। xz बाई z भनेको यहाँ यो छ हो, यो xz बाई z इन्टु z माइनस pk एट z इक्वल टु pk हो। यति मात्र याद गरे भयो हो। यो गरे यति आएपछि यहाँ मैले घुमाएको छु हो। यति जानेपछि तिमीहरूले हो यो फर्मुला जान्ने, यसलाई जान्नुपर्छ। यो जाने भने सजिलो। xz बाई z इक्वल टु a1 बाई z माइनस 1 प्लस a2 बाई z माइनस 0.5 ठ्याक्कै यहाँ गरिहाल्यो होइन। विच इज इक्वल टु z बाई z माइनस 1 z माइनस 0.5 हो। यति लेखिहालेँ मैले, यहाँ पनि त्यो लेखेँ। a1 निकाल्नु पर्यो भने z माइनस pk ak इक्वल टु z माइनस pk xz बाई z एट z इक्वल टु pk भने a1 निकाल्नु पर्यो भने k इक्वल टु 1 गरेको भने z माइनस p1 xz बाई z z इक्वल टु p1 भनेपछि हो यो राख्नु पर्यो। z माइनस pk भनेको p1 भनेको यो, z माइनस p2 भनेको यो भयो। त्यसैले z माइनस p1 को ठाउँमा z माइनस 1 इन्टु xz बाई z भनेको z बाई z माइनस 1 इन्टु z माइनस 0.5 एट z माइनस z इक्वल टु p1 भनेको z इक्वल टु 1 भयो। भनेपछि यो z माइनस 1 यो z माइनस 1 क्यान्सिल भयो। अब z को ठाउँमा यहाँ 1 राख्ने, यहाँ पनि 1 राख्ने। 1 बाई 1 माइनस 0.5 इक्वल टु 1 बाई 0.5 भनेको 2 भयो। a2 भनेको अब यो ak मा a2 भन्यो भने k इक्वल टु 2 राखेको भनेपछि k इक्वल टु 2 भनेको z माइनस p2 भयो यो 0.5 भनेपछि अब z माइनस p2 बाई xz बाई z एज z इक्वल टु p2 इक्वल टु 0.5 होइन। भनेपछि a2 इक्वल टु z माइनस 0.5 इन्टु xz बाई z भनेको यो भइहाल्यो z बाई z माइनस 1 इन्टु z माइनस 0.5 एट z इक्वल टु 0.5। यो र यो क्यान्सिल भएपछि 0. यहाँ पनि 0.5 राख्नु पर्यो, यहाँ पनि 0.5 राख्नु पर्यो। त्यो राख्दा फेरि माइनस 1 भयो। त्यसैले xz बाई z इक्वल टु a1 भनेको 2 आयो, 2 बाई z माइनस 1 प्लस a2 भनेको माइनस 1 भयो, प्लस माइनस माइनस भयो, यो यहाँ माइनस भयो। a2 भनेको 1 बाई z माइनस 0.5 भयो। देयरफोर xz इक्वल टु अब फेरि बल्ल xz निकाल्नु पर्यो। अब z माथि जाने भयो 2z बाई z माइनस 1 माइनस z बाई z माइनस 0.5। अब यहाँ पनि z कमन लिने, यहाँ पनि z कमन लिने भनेपछि 2z बाई z कमन लियो भने 1 माइनस z इन्भर्स हुन्छ, z क्यान्सिल भयो। यहाँ z कमन लिँदा फेरि z बाई z क्यान्सिल हुन्छ, माथि 1 भयो, तल 1 माइनस 0.5 z इन्भर्स भयो। टेकिङ द इन्भर्स z ट्रान्सफर्म वी गेट xn इक्वल टु 1 पावर n un माइनस 0.5 पावर n un xn इक्वल टु 1 पावर n माइनस 0.5 पावर n un। कहाँबाट आयो त यो भन्दाखेरि तिमीहरूको के थियो त, यो अगाडि लिएर जान्छु। एउटा इक्जाम्पल गरेको थियो, त्यो इक्जाम्पल डाइरेक्ट राख्ने हो त्यो इक्जाम्पलहरू। अब हामीले गरेको पहिला हो यहाँबाट राखेको हेर्ने 1 पावर n un छ भने त्यो के छ त, के आएको थियो त 1 बाई 1 माइनस az इन्भर्स। एउटामा चाहिँ 1 छ, अर्कोमा 0.5 छ भनेपछि 1 बाई 1 माइनस z इन्भर्स भयो भने a इक्वल टु 1 भयो भनेपछि 1 को पावर n un a इक्वल टु 0.5 हुँदा 1 माइनस 0.5 पावर z इन्भर्स छ भने डाइरेक्ट हामीले इन्भर्समा a पावर n un लेख्न पाइयो हो। यसरी लेखेको, यो सबै याद गर्नुपर्छ। हामीले त्यसरी लेखियो यो। अब मल्टिपल अर्डर पोल्समा तिमीहरूको के छ त थाहा छँदैछ, यो आइहाल्यो। यहाँ यसको पावर माइनस यसको भनेपछि यता
जेड स्क्वायर माइनस 1 हुन्छ यसको हैन जेड प्लस 1 हुने भयो भनेपछि यसको पावर 2 यसको पावर 1 गर्दा फेरि जेड पावर 3 हुने भयो त्यसैले जेड क्युब बाई जेड क्युब गर्नु पर्यो जेड क्युबमा पनि स्क्वायर भनेपछि जेड स्क्वायर माइनस 1 हुने भयो सरी क्युब बसी यता जेड माइनस 1 को होल स्क्वायर हुने भयो यता जेड प्लस 1 हुने भयो जेड प्लस 1 जेड माइनस 1 को स्क्वायर भनेपछि a1 बाई जेड प्लस 1 a2 बाई जेड माइनस 1 अनि प्लस a3 बाई जेड माइनस 1 को होल स्क्वायर हुन्छ a1 बाई जेड प्लस 1 a2 बाई जेड माइनस 1 a3 बाई जेड माइनस 1 को होल स्क्वायर पहिला a1 निकाल्ने अनि a3 निकाल्ने a2 निकाल्नलाई यहाँ फेरि अर्को एउटा टेक्निक छ हैन त्यसैले पहिला a1 निकालेको छ जेड माइनस p1 बाई जेड प्लस 1 इन्टु xz बाई जेड इज जेड इक्वल टु माइनस 1 हैन यो जेड प्लस 1 भएको भएर यहाँ भनेपछि हो यसमा के छ त जेड प्लस 1 ले मल्टिप्लाई गरिदियो भने जेड प्लस 1 क्यान्सिल हुने भयो क्यान्सिल भयो जेड स्क्वायर बाई जेड माइनस 1 को स्क्वायर जेड इक्वल टु माइनस 1 को स्क्वायर 1 भइहाल्यो माइनस 1 भनेपछि माइनस 2 को स्क्वायर भनेको 4 भइहाल्यो त्यसैले 1 बाई 4 आयो a3 भनेको जेड यो भयो xz बाई जेडमा के भयो त यो राख्नु पर्यो यति आयो यो र यो क्यान्सिल भएपछि अब जेड इक्वल टु 1 1 को स्क्वायर भनेको 1 भयो 1 प्लस 1 2 को स्क्वायर भनेको 1 प्लस 1 भनेको 2 सरी यहाँ जेड प्लस 1 मात्रै हुन्छ 1 भयो 1 प्लस 1 2 भयो त्यसैले 1 बाई 2 आयो अब a2 कसरी निकाल्ने त हो यो एउटा राम्रोसँग ध्यान दिने गाह्रो छैन तिमीले म्याथमेटिक्समा पढेको बिर्सेको मैले सम्झाइदिन्छु a2 can be obtained by differentiating z square minus z minus 1 square into xz by z with respect to z at z equal to 1 z minus 1 square छ भने z equal to 1 हो नि त भनेपछि अब के गर्नु पर्यो त a2 equal to d by dz हैन z minus 1 को स्क्वायर xz by z यहाँ त्यही लेखेको छ नि त त्यसलाई डिफरेन्सिएसन विथ रेस्पेक्ट टु z भनेपछि d by dz z minus 1 को स्क्वायर आइहाल्यो xz by z भनेको कति छ त हो यो z स्क्वायर बाई z प्लस 1 z माइनस 1 को स्क्वायर z माइनस 1 स्क्वायर क्यान्सिल भयो z माइनस 1 स्क्वायर क्यान्सिल भयो z स्क्वायर बाई z प्लस 1 आयो अब के छ त यो हामीले कोसेन्ट रुल लाउनु पर्यो u बाई v हैन v du भनेको कति हो त 2z भयो माइनस u dv भनेको dz बाई dz 1 भयो इन्टु 1 बाई v स्क्वायर जे भनेको z प्लस 1 को स्क्वायर भयो सर 10 बज्यो ठीक छ सकियो अब यो लास्ट पनि हो यो भयो त्यसपछि यसलाई खोल्यो z इक्वल टु 1 मा हैन ल अनि यो आयो अहिलेको जस्तै फर्मुला यहाँ हेर्नु पर्यो तिमीहरूको यो आउँछ ल अर्को चाहिँ चाहिन्छ भने प्रुफ पनि गरिदिएको छ केही फरक पर्दैन यो यति भए पुग्छ तिमीहरूलाई जे ट्रान्सफर्ममा क्लास पनि सकियो यसलाई मैले अब अपलोड पनि गरिदिउँ ल है ल मैले छोडेँ अब सर एटेन्डेन्स लिनुहोस् न होइन एटेन्ड